स्वागत छ यहाँलाई सेरोफो डटकममा। धन्यवाद। हामी परिचय गर्न भन्छु यहाँको परिचय। मेरो नाम चाहिँ प्रेम दर्जी शेर्पा, म चाहिँ सोलुखुम्बु जिल्लाको टापटिङ गाविस वर्ण ब्रेक च्याम्बरबाट। अहिले के गर्दै हुनुहुन्छ? हालसालै चाहिँ यस्तै ट्रेकिङ व्यवसायमा लागेको छु र बसाइ चाहिँ अमेरिकामा छ। यहाँलाई चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरमा विवाह गर्ने पहिलो जोडीको रूपमा यहाँले विश्व कीर्तिमा राख्नुभएको छ, त्यसलाई अहिले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ? अब त्यो चाहिँ कस्तो भने, हामी एक अर्कोमा माया गर्थ्यौँ र त्यो एउटा सिचुएसन बनाउनुको लागि हामीले त्यो चाहिँ एभरेस्टसम्म गएर भेट गर्ने निर्णय गरेको थियो, किनभने ऊ एउटा नेवार जातिको थियो, म चाहिँ शेर्पा जातिको भएर हाम्रो त्यो चाहिँ अब यहाँ अहिले जस्तो माघी व्यवहार गर्ने अब त्यस्तो चलन नभएको, त्यो पोसिबल नभएको हुनाले हामीले चाहिँ एभरेस्टमै गएर भेट गरौँ भन्ने खालको निर्णय गरेको हो। एउटा फेरि अन्तर्जातीय विवाह त्यो मैले त्यो पनि सगरमाथाको चुचुरमा कसरी सम्भावना भयो? त्यो चाहिँ त्यो बेलामा चाहिँ जब हामीले विवाह गर्दा चाहिँ खासै त्यस्तो धेरै चलेको चलनहरू थिएन अन्तर्जातीय भनेर, त्यतिखेर भर्खर भर्खरै सुरु भएको थियो र हामीले पछि हामीले विवाह गरेर हामीले जुन त्यो कुरालाई सम्भव बनाएपछि चाहिँ धेरै अरूहरू पनि भएको चाहिँ खबर सुन्यो र अरूले पनि हामीलाई चाहिँ अब त्यस्तै बोलाएर टप प्रोग्रामहरू के गर्न लगाएको थियो र जुन यो चाहिँ हाम्रो विवाहलाई जुनसम्म सम्भव बनाउन चाहिँ रोटरी इन्टरनेसनलले चाहिँ हाम्रो एक्सपिटेसन अर्गनाइज गरेर उनीहरूले चाहिँ फन्डिङ गरिदिएको थियो र त्यसले गर्दाखेरि अलिकति सजिलो बनाइदियो त्यहाँसम्म जानलाई। त्यो जुन तपाईँले कृतिमान हासिल गर्नुभयो त्यो दिनलाई सम्झिनु पर्दा खासै अब रमाइलो लाग्छ, अब त्यस्तो पनि गरेको छु जस्तो फिल हुन्छ होइन। गाह्रो थियो, एभरेस्ट चढ्न आफैमा सजिलो काम थिएन र त्यो माथि पनि अब एउटा महिला अब जो चाहिँ नेवार समुदायको अहिलेसम्म एभरेस्टको बारेमा अनुभव नभएको मान्छेलाई साथमा लिएर त्यहाँसम्म जाँदाखेरि एउटा आफैमा एक त च्यालेन्जिङ थियो र अहिले आएर यसो सोच्दाखेरि कसरी गरेको छु होला भन्ने जस्तो फिल हुन्छ। तपाईँको परिचय अहिले चाहिँ सगरमाथाको चुचुरमा बिहे गर्ने जोडी नै भनेर आइरहेछ, यसलाई बचाउन चाहिँ कतिको समस्या भइरहेछ? अब बचाउन त खासै समस्या छैन, किनभने अब पहिलो जोडी थियो हामी, अब अर्कोले विवाह गरे भने अर्कोले बिहे गरेमा दोस्रो जोडी हुने होला होइन सगरमाथाको केसमा चाहिँ भन्यो भने, त त्यसैले त्यस्तो अब यसलाई नै बचाइराख्ने भन्ने कुरो त खासै त्यस्तो सिरियसली लिएको छैन। अब कस्तो छ भने नेपालको सन्दर्भमा चाहिँ विश्व कीर्तिमानी हासिल गर्ने व्यक्तिहरू धेरै जस्तो अमेरिकाले शरण दिइरहेछ, अमेरिकाले चाहिँ लगिरहेछ, तपाईँ पनि त्यो वर्गमा पढ्नुभयो होइन, कसरी लिनुभएको छ? होइन, म यसलाई अलिकति नर्मल ठान्छु किनभने यो कुरा हामीलाई एक्सेस छ, हामीलाई यो कुराको मौका पायो, त्यही भएर हामीले त्यहीँ बस्ने एउटा वातावरण मिलाइयो, त्यो अनुसारले बसेको हो र यसमा खासै यहाँको सरकारले यो मान्छेले फलानाले यो नगरेर त्यो नगरेर भन्ने भन्दा पनि हामीलाई एउटा अपर्च्युनिटी अमेरिकामा बेसी पाउने भएको हुनाले पनि हामी त्यहाँ गएको हो, काम पाउन सजिलो छ, अब एउटा परिवार पुर्काउन अब बेस हामीलाई भन्ने हो भने हामी एउटा अन्तर्जातीय विवाह भएको मान्छेहरू नेपालमा बस्दाखेरि आफ्नै कल्चरले अलिकति समस्याहरू देख्ने भएर अमेरिकामा बस्दा पनि अलिकति रमाइलो भइरहेको छ, दुइटैको यता कल्चर पनि फलो गर्नु परेन, हामी आफ्नै स्टाइलले आफ्नै खालको दुनियाँ मा बसेको छौँ। त्यो खासै अमेरिका जानु या नेपालबाट मौका मिलेर अमेरिका जानुमा एक हिसाबले सबैले सम्मान गर्नुपर्छ, किनभने त्यहाँ गएर मान्छेहरूले एटलिस्ट केही न केही नेपाल ल्याएकै छ होइन, सपोर्ट गरेको छ। धेरै साथीहरूको इन्टरभ्यू पढाएको थिएँ मैले, अमेरिका अब एभरेस्ट चढेकोलाई चाहिँ सरकारले चाहिँ घर बनाइदिनुपर्छ यस्तो उस्तो भन्ने हुन्छ, संसारको कुनै पनि देशमा मैले देखाएको छैन कि एभरेस्ट अथवा कुनै पनि कीर्तिमान राख्दैमा सरकारले त्यसलाई चाहिँ सबै कुरा दिनुपर्छ भन्ने देखाएको छैन खासै। त्यो हिसाबले हामीबाट सरकारसँग कुनै एक्सपेक्टेसन पनि छैन र सरकारले चाहिँ एउटा राम्रो गाइडलाइन बनाइदिएर देशमा केही गरी खाने खालको वातावरण बनायो भने त्यो नै काफी हुन्छ खासै। सगरमाथाको शिखरमा चाहिँ विवाह गर्नलाई पारिवारिक सपोर्ट चाहिँ कति भयो? खासै भन्यो भने यो विवाहमा त हामीले त्यो परिवारबाट सपोर्ट पाउँछ कि भन्ने एक्सपेक्टेसन नै थिएन, हामी आफ्नै एउटा प्री प्लान हो म र मेरो श्रीमतीको बिचमा, अनि यसमा हाम्रो परिवारलाई त थाहा नै थिएन ठुलो कुरो, सपोर्टको त कुरै छ भने उनीहरूलाई नै हामी बिहा गर्छौँ भने थाहा नै थिएन। यहाँ चाहिँ एउटा विकास प्रेमी युवा भनेर चिनिन्छ, यहाँले चाहिँ आफ्नै जन्मभूमि जुन टापटिङ गाविसको चेङमा धेरै किसिमको चाहिँ विकास कार्यहरू गर्नु भएको छ, त्यो एउटा चाहिँ कीर्तिमानी
त्यसलाई चाहिँ अब तपाईँ चाहिँ विदेशमा पनि हुनुहुन्छ, स्वदेशमा पनि जुन घरको चाहिँ आफ्नै मातृभूमिमा जुन घर विकास गर्दै हुनुहुन्छ, यो चाहिँ प्रेरणा कहाँबाट मिल्यो? प्रेरणा त अब आफूभन्दा एउटा सिनियरहरूबाट, मेरो जुन मामा हुनुहुन्छ वंशु शर्मा, उहाँले पनि धेरै गर्नुभयो भएको थियो गाउँमा, अब त्यसलाई पनि हामीले एउटा कन्टिन्यू दिनुपर्छ भन्ने लगाइरहेको थियो। प्लस म सानो छँदाखेरि गाउँको जति पनि समस्याहरू थियो, अब स्कुल जानुभन्दा पहिले पानी लिनुपर्ने, स्कुल जानुभन्दा पहिले बाख्रालाई घाँस काट्नुपर्ने, त्यस्तो खालको समस्याहरू थियो, जुन समस्यालाई हामीले चाहिँ केही हदसम्म न्यूनीकरण गरेर त्यहाँको विद्यार्थीहरूलाई सहज तरिकाले स्कुलसम्म पुर्याउन सकिन्छ कि भन्ने एउटा वातावरण बनाउन चाहिँ खोजिरहेको छ। कुन कुन क्षेत्रमा चाहिँ तपाईँले अलिक फोकस गरेर? अब हामीले चाहिँ मेन भनेर एजुकेसनतर्फ विद्यालयहरू बनाउने, त्यहाँलाई चाहिँ राम्रो इङ्ग्लिस टिचरहरू, कम्प्युटरहरू त्यस्तो पढाउनेतिर फोकस गरिरहेको छु। अब खानेपानीहरू भयो, अनि अहिले चाहिँ आएर हामीले चाहिँ यो क्लिन एयर प्रोजेक्ट भनेर चाहिँ स्मोकलेस स्टोभहरू भन्छ, जुन चाहिँ धुवा रहित चुलो बनाउने, अलिकति त्यतातिर फोकस गरिरहेको छ। त्यो सबै परियोजनाहरू तपाईँ आफ्नै लगानीबाट चलाउनुहुन्छ कि अरू कसैले? होइन, यो चाहिँ मेरो आफ्नै लगानी होइन, र जुन चाहिँ मेरो साथीहरू अथवा अरू अरू कुहिरे साथीहरू अथवा कुनै पनि अरू क्लबहरूबाट चाहिँ संस्थागत रूपमा सहयोग पाएर चाहिँ गरेको हो। यो मेरो आफ्नै लगनीमा चाहिँ चलेन, तर मैले चाहिँ जस कोअर्डिनेट चाहिँ गरिरहेको छु त्यसमा। त्यति धेरै कामहरू गरिरहँदाखेरि कस्तो गर्नु? अब अनुभूति कहिलेकाहीँ अब जुन आफूले गरेको जति काम गरेको त्यतिको चाहिँ अरू साथीभाइ अथवा त्यहाँको गाउँको मान्छेहरूबाट चाहिँ एउटा जुन एप्रिसिएसन हुनु पर्थ्यो, धन्यवाद त्यस्तो भन्ने खालको चलनहरू नेपालमा हुँदा अब बेसिकली कल्चर पनि होला त्यो छैन, होइन, अलिकति दुःख लाग्छ र कहिलेकाहीँ समस्याहरू आइरहन्छ। तर मैले जहाँसम्म बुझेको आफूले संसारको जुनसुकै ठाउँमा यदि अमेरिकामै कुनै पनि प्रोजेक्टमा काम गर्नुहुन्छ भने तपाईँलाई त्यहाँ एउटा दुईवटा समस्या चाहिँ आइहाल्छ। त्यहाँ जति एजुकेटेड मान्छे गाउँले, त्यहाँको पब्लिक चाहिँ जति एजुकेटेड भयो नि, त्यसले कुनै न कुनै एक दुईजनाले चाहिँ त्यसमा चाहिँ कुनै प्रब्लम चाहिँ क्रिएट नै गर्छन्, त्यसलाई जस्ट सल्भ गरेर हामीले चाहिँ त्यसलाई अघि बढ्ने काम गर्छ। अब धेरै चाहिँ विकासको कामहरू गर्नुभएको छ, तपाईँको परिभाषामा विकास के हो? खासै विकास भन्नुपर्छ, मान्छे एउटा जुन अवस्थामा थियो त्योबाट अलिकति परिवर्तित हुनुपर्छ। अहिलेको संसारमा तपाईँको, जब म गाउँमा थियो त्यतिखेर चाहिँ मैले के सोच्थ्यो, मेरो गाउँ नै संसार रहेछ, योभन्दा पर गयो भने मैले अरू केही पाउँदिनँ होला जस्तो फिल हुन्थ्यो। तर अहिले जुन मैले अरू ठाउँमा घुमेको छु नि, हाम्रो गाउँठाउँमा पनि एउटा सञ्चार, त्यस्तै यातायात, त्यस्तो कुराहरू पुऱ्याएर विभिन्न क्षेत्रको मान्छेहरूसँग मेलमिलाप गराएर त्यहाँको अलिकति लाइफ स्टाइललाई चेन्ज गर्ने, लय खुवाईलाई चेन्ज गर्ने, कल्चरहरूलाई अलिकति प्रिजर्भ गर्ने खालको चाहिँ एजुकेसनहरू दिने, त्यस्तै लाग्छ मलाई। यो गाउँको विकास गर्न जुन खालको लगानी गर्न गरिरहनु भएको छ, यो चुनौती चाहिँ के छ त्यहाँ चाहिँ विकासको कार्यहरू गर्नको लागि? चुनौती भन्ने कुरो त, पहिलो कुरो त अब ठुलो समस्या भनेको हामीले त्यसलाई कसरी निरन्तर दिने भन्ने कुरो भयो। अब तपाईँले केही बनाएको छ, अब त्यो चाहिँ 10 वर्ष खप्छ कि 20 वर्ष खप्छ कि भनेर त्यसलाई कन्टिन्यू कसरी दिने भन्नेमा मात्र ठुलो चुनौती देखिएको हो। र गाउँमा अहिले के एउटा ठुलो समस्या के भएको छ भने, यो खाडी क्षेत्रमा जाने र एटलिस्ट अमेरिका जाने, काठमाडौँमा मुभ हुने खालको चलनले गर्दा गाउँमा युवा शक्तिहरू हराउने, त्यहाँ चाहिँ बालबच्चाहरू नै उत्पादन नहुने, बुढाबुढीहरू मात्र बस्ने भएर भोलि हामीले त्यति गरेको इन्भेस्टले चाहिँ त्यो गाउँ ठाउँमा फेरि मान्छे फर्केर जाला नजाला भन्ने अलिकति च्यालेन्जिङ पार्ट चाहिँ त्यो छ। अब सबै कुराहरू बनायो तर भोलि त्यहाँ मान्छे बस्दैन भने के हुन्छ? बस्तीहरू चाहिँ सुक्दै गइरहेको जस्तो फिलिङहरू भइरहेको थियो, मान्छेहरू घट्ने क्रम जारी छ। अब धेरै पैसा लगानी गरेर पनि भोलि गाउँमा मान्छे बसिदिएन भने के हुने हो भन्ने खालको अलिकति लङ टर्म प्लानिङ गर्न चाहिँ अलिकति गाह्रो भइरहेको छ। अब तपाईँले आफ्नो बल्ल बुद्धले भएपछि विकास गरिरहनु भएको छ, राज्यको आँखा चाहिँ पुगिरहेको छैन ग्रामीण लेभलसम्म भन्ने आरोप छ, तपाईँको बुझाइ के हो? अब राज्यको त्यो त आफ्नो पक्षमा छ, मलाई चाहिँ जहाँसम्म के पनि लाग्छ भने एउटा कुरो, अब आफ्नो देश आफ्नै पनि एउटा सङ्क्रमित अवस्थामा छ, जस केही गर्न सकिरहेको छैन। तर राज्यले एउटा राम्रो खालको चाहिँ गाइडलाइन बनाइदियो, देशमा यस्तो यस्तो हुनु पर्यो, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो नीति नियम भन्यो, त्यसलाई चाहिँ कार्यान्वयन गरिदियो भने त्यहाँको जनता र त्यहाँको चाहिँ युवा शक्तिहरू जो विदेशमा छ त्यसले नै प्रत्यक्ष रूपमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरेर त्यहाँको विकास चाहिँ एकदम राम्रो स्तरमा हुन्छ। तर ठुलो कुरा हामीलाई चाहिँ कस्तो भने, अब कानुनीदेखि लिएर त्यहाँको सुरक्षादेखि लिएर सबै कुरा चाहिँ एउटा राज्यले चाहिँ राम्रो ठाउँमा राखिदिएको भएदेखि काम गर्न विकास गर्नलाई चाहिँ नेपाल जस्तो
देशमा एकदमै ठुलो चाहिँ अन्तर्राष्ट्रिय सहयोगहरू चाहिँ प्राप्त हुने धेरै अवसरहरू छ. यहाँ अलिकति अब सुरक्षा भयो, अब यो कामलाई निरन्तरता दिनलाई पछिसम्म अब त्यहाँको जनताले सहयोग गर्ने हो होइन त्यस्तो खालको कुराहरूले मात्र अलिकति कस्तो भने अब म आयो मैले केही काम गरिदियो भने अर्को पार्टीको मान्छे अथवा यो फलाना घरको मान्छे चाहिँ नमिल्ने मान्छेले अर्कै काम गरिदिने त्यस्तो खालको अलिकति आफ्नो गाउँलेहरू बिचमै एक प्रकारको एजुकेसन नभइदिएको हुनाले यो विकास भनेको के हो यो कुरा हामीलाई चाहिन्छ चाहिँदैन भन्ने खालको ज्ञान नभइदिएको पनि अलिकति समस्या चाहिँ देख्छु. तर ओभरअल सरकारको चाहिँ त्यहाँ ध्यान पुगेको छैन भन्नालाई त अब काठमाडौँको रोड नै पिस भएको छ भने त गाउँमा रोड हुने कुरो त अलिकति असम्भवै छ. र हाम्रो गाउँठाउँमा अहिले सुचारू चाहिँ भइरहेको छ जोस् र सानोतिनो रूपमा. अब यो सबै अमेरिका बस्नुहुनेले नेपालमा लगानी अथवा चाहिँ यसरी चाहिँ विकास बारे गरेको देखिँदैन, तपाईँले गर्नुभएको छ, उहाँहरूले देखाउनु भएको छ होइन, तपाईँले त्यो काम गर्नुको लागि अब तपाईँबाट सिक्नुपर्ने कुराहरू चाहिँ अथवा त्यो कसरी भएको छ भने चाहिँ तपाईँले निर्माण गर्नुभयो. न अब त्यहाँ अमेरिका जाने सबैले पनि यो खालको काम गर्नुपर्छ भन्ने चाहिँ छैन होइन, एक हिसाबले त्यो सबै मान्छेलाई त्यो खालको वातावरण पनि हुँदैन, हिसाबले त्यहाँ मान्छे चिनेको पनि हुँदैन. अब म चाहिँ एज अ ट्रेकिङ क्षेत्रमा थियो, मैले धेरै अमेरिकनहरू चिनाएको थियो, धेरै इन्टरनेसनलको अरू साथीहरू चिनाएको थियो, त्यो हिसाबले मेरो कनेक्सन चाहिँ अलिकति छुट्टै ठाउँमा गएर ठोकियो होइन, र धेरै सङ्घ संस्थाहरूसँग पनि परिचय भयो, त्यहाँको चाहिँ प्रेसिडेन्ट क्लब अब एज अ रोटरीको कनेक्सन थियो, हामीले एभरेस्ट तर्फतिर रोटरीको कनेक्सन थियो, त्यो भएर ओभरअल कन्सेप्ट नै केही गर्नुपर्छ र गाउँमा विकास गर्नुपर्छ, आफूले सक्ने जति सहयोग गर्नुपर्छ भन्ने खालको कन्सेप्ट भएको मान्छेहरूसँग घुलमिल भएर यो अवस्था आएको हो. तर सबैजना अमेरिका जाने मान्छेलाई यो अपर्च्युनिटी पाउँछ भन्ने चाहिँ छैन, धेरैजनाको अवस्था चाहिँ उसले त्यहाँ गएर काम पाउने हो होइन उसको चाहिँ कसरी चाहिँ आफू बस्ने व्यवस्था गर्ने हो भन्ने कुरामा बेसी फोकस गरेको देखिन्छ र त्यो जरुरी पनि छ किनभने सबैले यस्तो हजुर व्यापार प्रवर्धन के अरे नेपालको उत्पादन प्रवर्धन गर्न हो कि नाफा कमाउन, यो चाहिँ दुइटै हो तपाईँको, अब नाफा कमाउनलाई पनि खोलेकै हो किनभने बेसिकली अब म एज अ ट्रेकिङ पनि गर्छु प्लस गाउँको अलिकति सामाजिक कामहरूमा पनि हात हालेको छु र त्यो साथसाथै मलाई अलिकति आफ्नो परिवार धान्नलाई पैसा त चाहिन्छ, त्यसैले त्यो व्यापार चाहिँ नेपालको समन्वय यो फेयर ट्रेड हुन्छ युजली चाहिँ हामी यहाँ पनि कसरी किन्छौँ भने बजारमा गएर चाहिँ ज जसले बनाउँछ त्यसको हातबाट उसको पर्ने पैसा तिरेर किन्ने खालको चाहिँ कोसिस गर्छु र त्यो सामानलाई त्यहाँ लगेर जस हामी अलिकति नाफा राखेर बेच्छु. एज अ ओभरअल हामी अमेरिकामा अपरेट गर्दाखेरि नाफा कमाउने हिसाबले हेर्छु तर नेपालमा आएर त्यसलाई किन्दाखेरि चाहिँ एउटा नेपालको सामानलाई सपोर्ट गर्ने प्लस यहाँको लोकलहरूले केही बनायो भने त्यसलाई चाहिँ हामीले किनिदिने उनीहरूलाई हौसला बढाउने खालको काम हो. त्यो कस्तो भने यहाँ लोकलमा किन्दा चाहिँ हामीले चाहिँ बार्गेनिङ गरेर तेरो 50 सामान मलाई 20 देऊ भनेर चाहिँ बार्गेनिङ गर्ने होइन कि हामी उसले हातले बनाएको अथवा कुनै पनि उसको चाहिँ आर्टहरू कुनै राम्रो लाग्यो भने हामी उसले जति मोल तोक्छ त्यति दिएर किन्छौँ र त्योमाथि हाम्रो राख्नुपर्ने नाफा राखेर चाहिँ बेच्छ. अमेरिकाको बजार नेपालको बजार त अकस्मातकै फरक छ, तपाईँको अनुभव के छ? अब खासै भन्ने हो भने एज अ व्यापारिक रूपले हेर्ने हो भने नेपालमा अलिकति एउटा फिक्स प्राइस भन्ने कुरा भएन होइन, जुन कुरा पनि अब तपाईँ अलिकति चटक्क परेर जानुभयो भने तपाईँलाई त्यो चाहिँ 500 रुपियाँ दिइदिने अनि फेरि अलिकति नतिर्ला जस्तो भने 200 बेचिदिने त्यस्तो खालको मार्केट चाहिँ छन् हाम्रो नेपालमा. तर अमेरिकामा चाहिँ ओभरअल सबै कुराहरू फिक्स प्राइस हुन्छ, तपाईँ छक्क प्राइस टालेर राखेको हुन्छ पसलमा र किन्न आउने मान्छेले त्यो प्राइसमा किनेर लगेर लान्छ नलगेर लान्छ. त्यो यहाँ जस्तो चाहिँ सब्जी मलाई 200 गराइदियो 30 गराइदियो भने छैन. तर ओभरअल मार्केट पनि अहिले नेपालको जुन हातले बनाएको अर्ग्यानिक त्यस्तो खालको मार्केट चाहिँ अमेरिकामा राम्रो चल्तीमा छ. एकछिन गाउँदै फर्कौँ, जुन तपाईँले शिक्षा क्षेत्रमा पनि लगानी गर्नुभएको छ धेरै लगानी गर्नुभएको छ, तपाईँ सानो छँदै स्कुल पढ्दा केही बोक्नु भएको केही समस्या र चुनौतीहरू सम्झिनु पर्दा? अब सानो छँदा चाहिँ म 5 त्यस्तै 6-7 चाहिँ गाउँकै नजिकै 15-20 स्कुलमा जान्थेँ, त्यो पनि म 5 उमेरमा चाहिँ झनै झनै आधी घन्टा हिँड्नु भने त अहिलेको लागि त ठुलो कुरो, अहिलेको बच्चाहरू त त्यति हिँड्दैन. प्लस मैले चाहिँ 5 गरिसकेपछि त्यहाँबाट म चाहिँ केरुङ अर्को गाउँमा गएँ जुन चाहिँ मैले 2 एक बाटो मात्रै हिँड्नु पर्थ्यो र फर्केर आउँदा अर्को 2 हिँड्नु पर्थ्यो र त्यतिखेर चाहिँ कस्तो पनि थियो भने
अब शैक्षिक भ्रमण के भनेर थियो, अब हामीले चाहिँ घरमा गएर चाहिँ आज चाहिँ शैक्षिक भ्रमण जानुपर्छ, मलाई चाहिँ 5 रुपियाँ पैसा चाहियो भने 5 रुपियाँ शुद्ध नदिने खालको परिवारको त्यो अवस्था थियो होइन। त्यो त्यसले गर्दाखेरि हामी जब हामी स्कुल जाँदा त त्यो च्यालेन्ज भन्ने त एकदम म्याक्सिमम हो। अहिलेको बच्चाहरूलाई त गाउँ ठाउँमा 5 रुपियाँ भन्यो भने केही जस्तो लाग्दैन, 5 रुपियाँ दियो भने लिनु नै मान्दैन, त्यो अवस्था छ। प्लस त्यतिखेरको शैक्षिक स्तर भनेको एकदमै गुज्रे नाजुक अवस्थामा थियो। हामीसँग जुन 4-5 वटा किताब थियो त्यो बाहेक केही पढाइ लेखाइ नै हुँदैन थियो। तर अहिलेको अवस्थामा विदेशी पाहुनाहरू आउँछन्, नयाँ नयाँ कुराहरू सिकाउँछन्, कम्प्युटर छ, नयाँ नयाँ टेक्नोलोजीको कुराहरू पनि गाउँमै सिक्न पाइने भएकोले अहिले धेरै सुधार भएको छ त्यो। अझ हामीले चाहिँ पर्सनली मेरो इन्ट्रेस्ट नै अझ त्यसलाई इम्प्रुभ गरेर अलिकति राम्रो एजुकेसन चाहिँ गाउँमै पाउन सकिन्छ भन्ने खालको बनाएर जुन काठमाडौँमा बस्ने युवाहरूलाई पनि गाउँमै फर्काउने चाहिँ चाहना छ। धेरै युवाहरू चाहिँ खाडी मुलुक चाहिँ गइरहेछ, यिनलाई चाहिँ नेपालमै अड्याएर विकासतिर चाहिँ लगाउनुलाई के गर्नुपर्छ? अब यो त एउटा बाध्यता पनि हो, अब नेपालमै विकासमा लाउँछु भन्ने कुरामा पनि अलिकति झट्ट हेर्दा असम्भव जस्तो देखिन्छ। तपाईँ अब यहाँ नेपालमा चाहिँ भनेको बेलामा बत्ती छैन, भनेको बेलामा पानी आउँदैन, अब हामी कुनै पनि ठाउँमा अलिकति सस्तो ठाउँमा गएर चाहिँ एउटा उद्योग सञ्चालन गरौँ भने त्यो सामानलाई चाहिँ काठमाडौँसम्म ल्याएर अथवा बजारसम्म पुर्याउनलाई हामीसँग रोड छैन, यी धेरै कुराहरू छैनन्। अब केही वर्षमा सरकारले चाहिँ पानी, रोड, अब बिजुलीको व्यवस्था, यी भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गरिदियो भने यहाँ लगानी गर्ने मान्छे र नेपालको जुन युवा शक्तिलाई यहीँ राख्नको लागि चाहिँ हाम्रै नेपालमा एकदम सक्षम व्यापारीहरू चाहिँ छ धेरै। के लाग्छ नेपालको विकास नहुनमा यहाँको जुन राजनीति गर्ने व्यक्तिहरूको इच्छा शक्ति नभएर हो कि क्षमता नै नभएर हो? एउटा कुरा त राजनीति पनि हो, यहाँको अलिकति राजनीतिक चालखेल पनि राम्रो भएन, प्लस नेपालको विकास नहुनुमा म त एक हिसाबले सोच्छु हाम्रै जनतालाई दोषी ठहराउँ, किनभने यहाँको मान्छेमा एक हिसाबको अब म पनि त यहीँको जनता हो हुन्छ होइन, तर मैले अहिले अरूको ठाउँहरू धेरै देशहरू घुमेर हेर्दाखेरि चाहिँ हामी आफैमा चाहिँ एउटा केही गर्छु भन्ने भावना छैन छ जस्तो लाग्छ। अब हाम्रो घरको अगाडि चाहिँ यत्रो भङ परेको छ भने त्यसलाई गएर आफै टाल्दैन, सरकार आएर टालोस् भन्छ। हाम्रो घरको अगाडि पानीको पाइप छिनेको छ भने त्यो पनि सरकार आएर चाहिँ पाइप झोरुन् भन्ने खालको कन्सेप्ट भएको मान्छेहरू छन् क्या। यो कुरा चाहिँ हामी गाउँको चाहिँ 2-4 जना मान्छे मिलेर चटक्क झोरेर चाहिँ आफ्नै लागि हो नि, चटक्क सफा राखिदियो भनेदेखि त तपाईँको एउटा आफ्नै आँगनमा फालेको कुनै पनि प्लास्टिकको झोलासु त आफैले टिपेर ट्रेसमा राख्दैन नि, यो चाहिँ एउटा समस्या छ। ओभरअल जनतामा नै यो एउटा खालको यस्तो खालको कन्सेप्ट आउनुपर्छ कि यो हाम्रो हो, अब हामीले आफैले बनाउनु पर्छ, नभनेसम्म तपाईँले सरकारले पनि जस्तो सुकै नीति ल्याए पनि यहाँ परिवर्तन आउँदैन। अहिलेसम्म जुन तपाईँहरूले विकास गर्नुभएको छ, विकासको सिस्टम लगानी गर्नुभएको छ, त्यसलाई राज्यले चाहिँ कसरी हेरेको छ? अब यो चाहिँ मैले चाहिँ आफ्नो जति सक्दो पर्सनली कामहरू गरेका छु, गाउँ ठाउँमा देख्नेले देखेको छन्, तर यो मेरो पहिलो इन्टरभ्यू हो जुन मैले केही गरेका छ भनेर मिडियामा इन्टरभ्यू दिएकै पहिलोपल्ट हो। र मैले जति सक्दो प्रयास चाहिँ कस्तो भनेदेखि केही कामहरू गर्छु होइन, तर म त्यो मेरो नाम चाहिँ मिडियामा आओस्, मलाई चाहिँ कसै पत्रिकाले इन्टरभ्यू लिउँ भनेर छैन कि, मेरो काम गरेपछि मेरो मान्छेले अथवा मेरो दाजुभाइ दिदीबहिनी अथवा त्यहाँ गाउँले चाहिँ सुविधा पाओस् भन्ने हिसाबले काम गरिरहेको छ अहिलेसम्म चाहिँ। त्यो भएर खासै सरकार अथवा यताउताले चाहिँ तिमीले यसो गरेछ भन्ने खालको चाहिँ त कन्सेप्ट त्यो कुनै पनि कुराहरूमा लेखिएको यताउता छैन। त्यो सक्दो कुरा त कुनै पनि निकायलाई थाहा नै छैन कि हाम्रो गाउँमा यति काम गरिरहेको छ भनेर। अब तपाईँ जस्तो अलिकति कीर्तिमानी, अलिकति चाहिँ राष्ट्रले सम्मान गर्नुपर्ने व्यक्तिहरूले राज्यले सम्मान गरिरहेको छैन, ए दुःख लागेको हुनुपर्छ पक्कै पनि, के भन्नुहुन्छ? होइन, एक हिसाबले अब राज्यको सम्मान भन्नाले अब के सम्मान खोजेको हो त्यो आफैमा छँदैछ होइन, तर मलाई जहाँसम्म लाग्छ अब सरकार राज्यको तर्फबाट सम्मान भनेको अब एज अ प्रेसिडेन्ट अवार्ड अथवा कुनै पनि कुराहरू हुन्छ जसले राम्रो काम गरेको छ देशको लागि होइन, त्यसलाई त्यस्तो सम्मान दिनु स्वाभाविक कुरा हो, तर त्योभन्दा बाँकी सम्मान त खासै केही पनि देख्दैन म। अब अरू त बेसिक कुराहरू घर बस्ने आफ्नो लुवाई खुवाई भन्ने कुरो त आफैले परिपूर्ति गर्नुपर्ने चिज हो त्यस्तो कुरा। अब देशको विकासको लागि हामी युवाले अलिकति चाहिँ पोजिटिभ तरिकाले लाग्नु पर्दा तपाईँको भाषामा चाहिँ यसरी लाग्नुपर्छ भन्ने एउटा सुझाव गर्नुहुन्छ? मलाई चाहिँ जहाँसम्म लाग्छ आफूले अथवा हामी जोसुकैले पनि एउटा कामलाई चाहिँ मेरो भन्ने ठानेर चाहिँ काम गर्नु पर्छ। यो चाहिँ राष्ट्रको हो, यो चाहिँ मेरो साउको हो, यो चाहिँ मेरो
मेरो भागभित्र नै पर्दैन भन्ने कन्सेप्ट चाहिँ निकाल्नु पर्छ र हामी युवाहरूले चाहिँ जे पनि एउटा युवा मान्छे बाटोमा हिँडिरहँदाखेरि कसैले चाहिँ एउटा खल्डो खनेर नपुरेको छ भने सायद त्यो युवाहरूले चाहिँ ए यो चाहिँ खल्डो परेछ यहाँ चाहिँ एक्सिडेन्ट हुन्छ यहाँ बच्चाहरू पस्छ भनेर पुर्ने खालको चाहिँ कन्सेप्ट पनि लिनुपर्छ। प्लस एउटा कुरा चाहिँ हाम्रो युवाहरूमा मैले धेरै देखेको चाहिँ के कस्तो भने मेरो होइन भन्ने खालको एउटा छ नि तर हाम्रो भन्ने खालको धारणा बनाएर चाहिँ काम गऱ्यो भने देशमा अलिकति विकासको गति चाहिँ छिटो दिन्छ जस्तो लाग्छ मलाई। राज्यको विकास हुनुमा अलिकति चाहिँ यो राज्यको नीतिले पनि समस्या पारेको हुनसक्छ के लाग्छ तपाईँलाई? नीतिहरू पनि समस्या छन् चाहिँ तर तपाईँ एउटा म एउटा एक्जाम्पल दिन्छु तपाईँ सरकारको अथवा कुनै पनि निकाय अथवा कुनै पनि संस्थाले एउटा पार्कमा एउटा टेबल राख्यो भने हाम्रो युवाहरूले चाहिँ त्यो टेबल भोलिपल्ट भत्काइदिन्छ त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने र त्यसको छेउमा चाहिँ अर्को फुलसुल रोपेर चाहिँ कसरी राम्रो बनाउनु कस्तो र त्यसलाई भत्काइ नै दिन्छ त्यो त राज्यको निकायको चाहिँ गल्ती त भएन। अब उनीहरूको एउटा संरक्षण गर्ने आफ्नै टोली त होला तर हामी एज अ जनता पब्लिकले अथवा एउटा जोसुकैले पनि आफ्नो चाहिँ पब्लिक सम्पत्तिलाई चाहिँ यो चाहिँ हामी सबैको हो भनेर संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो चेतना चाहिँ आम जनतामा कसरी पुर्याउने केही तपाईँको आफ्नो केही त्यस्तो खालको चाहिँ आइडिया? अब यो चेतना आम जनतालाई लानलाई त हामीले अब एउटा यो चाहिँ कस्तो भने हाम्रो स्कुलको किताबहरूमै पनि राख्न सकिन्छ हुन त देखाएको छु धेरै ठाउँमा स्कुलको किताबहरूमा पनि तर यो चाहिँ कस्तो भने तपाईँको एक दुईजनाले गर्दै जाँदाखेरि यो चाहिँ सबैलाई सिकाउने कुरा हुनु यो हामीले चाहिँ जम्मै नेपालीलाई चाहिँ अझै सिकाउन सकिन्छ भन्ने खालको त सम्भव छैन तर एक दुईजनालाई चाहिँ यो कुराहरू गर्दै जाँदाखेरि भविष्यमा यो कुराले चाहिँ अवश्य पनि र प्लस सरकारले पनि मेरो विचारमा यस्तै खालको एउटा पोजिटिभ माइन्ड भएको ग्रुपलाई चाहिँ अगाडि बढाएर ठाउँ ठाउँमा गएर चाहिँ एउटा सानो सेमिनारहरू गोष्ठीहरू गरेर त्यस्तोहरूलाई सिकाउने यताउता कामहरू गर्यो भने सायद यो सम्भव हुन्छ होला केही वर्षहरूमा। अलिकति विकासप्रति चाहना भएको अलिकति चाहिँ प्रगतिशील विचार भएको समूहहरूलाई चाहिँ राज्यले पनि देखिरहेको छ। अब राज्यले चाहिँ उनीहरूसँग पुग्नलाई के गर्नुपर्छ? मलाई जहाँसम्म लाग्छ अब यो एक हिसाबले त अब प्रगतिशील ग्रुपहरूले आफ्नै एउटा ग्रुप गठन गरेर त्यो चाहिँ राज्यसँग जुन सरोकार व्यक्तिमा गएर चाहिँ हामी यस्तो गर्दैछौँ है भनेर चाहिँ अलिकति आफ्नो मापहरू पनि राख्न सक्नु पर्यो अब र त्यसलाई चाहिँ सरकारले पनि एउटा पोजिटिभली सम्बोधन गरेर त्यसलाई आर्थिक सहयोग चाहिन्छ कि अरू कुरा भौतिक सहयोगहरू चाहिन्छ कि त्यो दिन सकेको खण्डमा चाहिँ अलिकति त्यो काम चाहिँ जस दुईतर्फी होला जस्तो लाग्छ मलाई। अब यदि यो युथ ग्रुप मात्र चाहिँ त्यहाँ गएर चाहिँ हाम्रो यसो यसो गर्छु भने सरकारको स्तरबाट चाहिँ वास्ता नै गर्दैन भने त त्यो पनि काम लागेन र हाम्रो अहिलेको हिसाबमा अब राजनीतिक हिसाबले हेर्दा पनि त आफ्नो पार्टीको मान्छे आए मात्र केही दिने अर्को पार्टीको मान्छे आए भने केही नदिने खालको चलन चाहिँ छ जस राजनीतिक हिसाबमा पनि त्यो चलन चाहिँ हट्नु पर्यो र यी दुइटै कुराहरू मिल्नु पर्यो त्यो गऱ्यो भने चाहिँ अलिकति सम्भव होला। अब गाउँकै विकास गर्ने कुरा जुन चाहिँ लगानी गर्ने कुरामा यसमा राजनीतिले चाहिँ कतिको प्रभाव पाएको छ? अब खासै भन्यो भने गाउँ ठाउँमा राजनीतिक प्रभाव चाहिँ त्यति छैनन् अब एक हिसाबले अब आफैमा गाउँ ठाउँमा अब धेरै समूह भएको ठाउँमा एक दुईजना समूहहरू मनमुटाव हुनु त्योसँग कुरा नमिल्नु आफ्नै ठाउँमा छ तर गाउँमा चाहिँ राजधानीमा जति अथवा जिल्लाहरूमा जति राजनीतिको चाहिँ असर चाहिँ छैन त्यहाँ सबैजना चाहिँ एकजुट भएरै काम गरिरहेको देख्छु। अब तपाईँले जुन चाहिँ लगानी गर्नुभएको छ जुन विकासको कार्यहरू गर्नुभएको छ त्यसको उद्देश्य अथवा त्यसको लक्ष्य चाहिँ के हो? अब खासै हाम्रो लक्ष्य भनेको त एउटा त्यहाँको गाउँको विद्यार्थीहरू र त्यहाँको मान्छेहरूलाई एउटा सक्षम बनाउने अलिकति एजुकेटेड बनाउने र जुन सक्षम बनाउने चाहिँ हामी अलिकति सजिलो उपाय हो एटलिस्ट 5 मिनटको दुरीमा होइन कुनै पनि महिला गाउँमा चाहिँ महिलाहरूलाई स्कुल नपठाउने खालको चलन छ महिलाहरूलाई चाहिँ जति सक्दो स्कुल पठाइदिनु हामी चाहिँ ड्रेसहरू कापीहरू उनीहरूको लाग्ने जति पनि खर्चहरू हामी बेहोर दिन्छौँ भनेर चाहिँ उनीहरूलाई पनि स्कुल पढाउने सकेसम्म त्यो छ र अर्को हाम्रो प्रोजेक्ट भनेको उनीहरूलाई अलिकति सफा पिउने पानी पिलाउने होइन जुन चाहिँ गाउँ ठाउँमा अलिकति कुवा हुन्छ त्यसमा चाहिँ 4-5 वटा गाई भैँसीहरू बाख्राहरू पनि त्यहीँ पानी खाने होइन र मान्छेले पनि त्यहीँ खाने भएपछि त्यो स्वास्थ्यलाई चाहिँ अलिकति नकारात्मक असरहरू पर्छ नै त्यसलाई चाहिँ नपर्नुको लागि अलिकति हामीले स्वच्छ पानीको व्यवस्था गरिदिने र अहिलेको कन्सेप्ट भनेको चाहिँ
यो क्लिन एयर भनेर हामीले चाहिँ जुन गाउँघरमा एउटा चाहिँ ओपन चुलो चाहिँ घरको बिचमा राखेर जुन धुवाँहरू आइरहेछ त्यो चाहिँ स्वास्थ्यको लागि अलिकति राम्रो नभएको कारणले त्यो धुवाँलाई चाहिँ कन्ट्रोल गरेर त्यो घरबाट बाहिर निकालेर अलिकति त्यो बस्ने इन्भाइरोमेन्टलाई चाहिँ सफा राख्ने हिसाबले चाहिँ हामीले चाहिँ अघि बढिरहेको छौँ, जुन चाहिँ विशेष गरेर एजुकेसन हेल्थहरूमा चाहिँ फोकस भएर हो यो काम गर्ने शैलीमा अलिकति कुरा गरौँ। जुन राज्यले चाहिँ अब सरकारी योजनाहरू जुन चाहिँ जुन एकदम सुस्त गति हुन्छ र अलि चाहिँ विदेशी अब चाहिँ कुनै पनि परियोजनाहरू चाहिँ अलिक फास्ट ट्र्याक हुन्छ, समस्या चाहिँ कहाँनिर हो, यो भिन्नता किन आएको छ? जहाँसम्म समस्या लाग्छ म पैसै देख्छु जहाँ पनि। तपाईँ सरकारी स्तरको भनेको अब तपाईँको इन्स्टलमेन्टमा आउने जस्तो मतलब स्टेप स्टेपमा चाहिँ पैसा यो काम गर्नु अनि पैसा दिने त्यो काम गर्नु पैसा दिने भन्छ, त्यो पैसा पनि भने बेलामा आइपुग्दैन। प्लस अब कति हाम्रो गाउँको प्रोजेक्टहरूमा चाहिँ पैसा आयो, पैसा पनि फेरि जिल्लामा सचिवले नै 30% लिएर खाइयो भने जस्तो इत्यादि कुराहरू चलिरहेको छ, जुन चाहिँ सबै कुरा त्यहाँ आइदिएन। तर हामी पब्लिक प्राइभेट सेक्टरबाट काम गर्दा चाहिँ हामी पैसा पहिल्यै दिन्छौँ, काम गर तिमी होइन राम्रोसँग काम गर, तर काम गरेन भने हाम्रो पैसा फिर्ता हुनुपर्छ भन्ने हिसाबले हामी उसलाई पैसा पहिल्यै दिन्छौँ। र त्यो हिसाबले उसले पनि मैले पैसा पाएको छु म काम गर्नुपर्छ, उसले पनि सामान किन्नलाईदेखि लिएर उसले चाहिँ लेबरहरू चाहिँ हायर गर्नलाई सबैलाई चाहिँ उसँग पैसा छ नि। तपाईँ कुनै पनि कुरा गर्नु ल म पैसा दिन्छु तिमी काम गर भन्यो भने त तपाईँलाई थाहै हुँदैन पैसा दिन्छ दिँदैन ठेगानै छैन। त्यो भएर पनि सरकारी कामहरू मेरो विचारमा अलिकति पैसा अगाडि नभइदिएर पनि काम अघि नबढे है जस्तो लाग्छ मलाई। अब तपाईँको भावी योजनाहरू चाहिँ के छ, गाउँ अझै के गर्ने लक्ष्य लिनुभएको छ? भावी योजना भनेको हामीले चाहिँ अलिकति अब यो क्लिन एयर प्रोजेक्टलाई नै अलिकति फोकस गराएको छु, अब धेरै सक्दो जति सक्दो गाउँलेहरूलाई दिने कोसिस चाहिँ गरिरहेको छु। अब हामीले चाहिँ अहिले चुलो बनाएको छौँ, जुन चुलो चाहिँ 115,000 जतिमा काठमाडौँमा भन्छ, त्यो चाहिँ अब 2-3 हजार रुपियाँमा चाहिँ गाउँमा पुग्छ, 16-17 हजारमा गाउँमा जान्छ। र जुन चुलो चाहिँ एटलिस्ट पनि 20 वर्ष खप्ने भन्ने ग्यारेन्टी जुन प्रडक्ट म्यानेजरले चाहिँ दिएको हुनाले अब हामीले यसलाई 20 वर्षसम्म त चलाउनु परेन। तर हामी बाँकी भनेको अब गाउँमा अलिकति अवस्था नाजुक भनेको सबै केटाहरू चाहिँ विदेश लागेर त्यहाँ चाहिँ बुढाबुढीहरू मात्र भइरहेको अवस्था छ। र हामीले चाहिँ साथीहरूसँग पनि कुरा गरिरहेको छु कि त एउटा वृद्ध आश्रम जस्तो बनाउने अथवा उनीहरूलाई मात्र छुट्टै खालको यता हेरचाह गर्ने खालको निकाय राख्ने, प्लस हाम्रो गाउँघरमा अलिकति अब सबै युवाहरू चाहिँ बाहिर गएर अथवा अरू कल्चरहरूसँग मिसेर आफ्नो गाउँकै एउटा कल्चर चाहिँ जुन नष्ट हुन लागेको अवस्थामा त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने कुराहरू हो। अब तपाईँको यो योजना सफल पार्नको लागि राज्यले अरू अरू निकाय कस्तो खालको अब मैले खासै ठुलो राज्यबाट त कुनै अपेक्षा नै गरेको छैन होइन, र मैले कुरा कसैसँग कुरा पनि गरेको छैन। तर मलाई सपोर्ट भनेको म बाहेक मेरो अरू साथीहरू जसले मलाई फन्डिङ गर्छ यो काममा होइन, प्लस गाउँमा बसेर काम गरिदिने साथीहरू, यतिको सहयोग मात्र भयो भने यो सबै कामहरू सफल हुन्छ। अन्तमा आम युवाहरूलाई के भन्नु? खासै मेरो भन्न मन लागेको कुरा चाहिँ हामीले काम गर्दाखेरि अलिकति यो हाम्रो काम हो भनेर गरौँ होइन सबैजनाले। कुनै पनि पब्लिक एउटा प्राइभेट प्रपर्टी भनेको त प्राइभेट हुन्छ आफ्नो हुन्छ होइन, तर पब्लिक प्रपर्टीहरू भेट्यो भने त्यसलाई चाहिँ हाम्रो भनेर अलिकति संरक्षण गर्ने होइन, पार्कतिर टेबलहरू भेट्यो भने नबाँच्ने, अब बाटोको बत्तीहरूलाई लाग्दैन नहेर्पाउने, यो जमातको युवाहरूले चाहिँ आफ्नो व्यवहारहरू चाहिँ चेन्ज गर्यो भने मेरो विचारमा अवश्य पनि हामीले राखेको बाटोको बत्तीहरू, सरकारले राखेको बाटोको बत्तीहरू, कुर्सीहरू, बेन्चहरू धेरै बसिन्छ होला। मैले केही वर्ष अगाडि मात्र यो रोटरी क्लबहरूले चाहिँ बस स्ट्यान्डहरूमा पानी परेको बेलामा बस्नलाई एउटा सानो सानो यसो ओत लाएको बस्ने घर बनाइदिएको थियो, तर यो 2 वर्ष पनि भएको छैन, सबै चाहिँ भाँचिसिधाएर त्यो बसमा आफै पुर्ने व्यक्तिले नै त्यो सामान बाँच्छन् कि। यस्तो यस्तो खालको अलिकति व्यवहारहरूमा चाहिँ सुधार ल्याइदियो भने यहाँ देशमा विकास चाहिँ मेरो विचारमा छिटै हुन्छ जस्तो लाग्छ। हुन्छ, आफ्नो अघिल्लो समयको पनि हामीले समयको यहाँलाई धन्यवाद। शेर्पा खबर डट कमले चाहिँ मलाई यहाँसम्म बोलाएर आफ्नो केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको टिमलाई धन्यवाद।